नमस्कार। पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि सुदूरपश्चिमसम्म सम्पूर्ण साङ्गीतिक क्षेत्रको एउटै चौतारी कार्यक्रम साङ्गीतिक मञ्जरी लिएर उपस्थित भइसकेकी छु म कार्यक्रम प्रस्तुता पूजा साई। दशमी देखेर हेर्दै हुन्छ कार्यक्रम साङ्गीतिक मञ्जरी, साथमा छु म कार्यक्रम सञ्चालिका पूजा साई। जहाँ हुनुहुन्छ देश विदेशमा रहेर हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। आज पनि करिब 2 बजेदेखि 3 बजेसम्म म तपाईँहरूसँगै रहेर तपाईँहरूलाई भरपूर मनोरञ्जन गराउने वाचा गर्दैछु। गर्दै यति बेला तपाईँ हामीलाई दर्शकबिन्दु ओमकार टेलिभिजन एसटी र फेसबुक लाइभ मार्फत पनि प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ, हेर्न सुन्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझावको लागि फेसबुकको कमेन्टमा गएर पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। र ओमकार टेलिभिजन एसटीबाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। ओमकार टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम हो साङ्गीतिक मञ्जरी, प्रत्यक्ष प्रसारण रहेको छ। दर्शकबिन्दु, कार्यक्रम साङ्गीतिक मञ्जरीमा फोन गरेर हामीसँग आफूभित्र रहेका कला प्रतिभाहरू देखाउन सुनाउन सक्नुहुन्छ। साङ्गीतिक मञ्जरीमा विभिन्न साङ्गीतिक क्षेत्रका गीत सङ्गीतहरूको मिठास पाउनुहुनेछ भन्दै यति बेला कोही दर्शक श्रोता हाम्रो कार्यक्रमको सुरुवातमै आइसक्नु भएको, सायद म उहाँलाई कुराउन चाहदिनँ, धेरै कार्यक्रममा स्वागत गर्न चाहे। हेलो हेलो, नमस्ते, नमस्कार, गुड आफ्टरनुन, साथमा साङ्गीतिक अभिवादन है। नमस्ते हजुर, जुनाजी हजुर, के छ हाल खबर काभ्रेको? काभ्रेको भन्दा नि अब बजारतिरको त एकदम रमाइलो घमाइलो होइन, गाडीहरू गुडिरहेछ, मोटरसाइकलहरू हिँडिरहेछ भन्नुपर्छ है। अनि हजुरको हाल खबर के छ? मेरो पनि ठिकै छ भन्नुपर्छ, मकै गोडेर सकाएर आएको, अब घर जान लागेको भन्नुपर्छ। एकदमै मकै बारीबाट घर जाने बेलामा सम्झिनु भएको जुनाजीले। हजुर हजुर, अनि हजुरको चाहिँ के छ नि हो खबर? ए, मेरो पनि एकदमै ठिकै छ जुनाजी, यस्तै त अनि तपाईँहरूलाई अब 2 बजेदेखि 3 बजेसम्म यसो रमाइलो गराउनु पर्यो, जुनाजीले बोर मार्नु भएको होला मकै गोड्दा गोड्दै, अब यसो गएर कुराकानी गर्नु पर्यो भनेर म कुद्दै आएको नि। हुँदैन है, बोर हुँदैन, काम गर्दा गर्दै बोर लाग्यो थाक्यो भन्ने चाहिँ हुँदै हुँदैन होइन। थाक्नु भयो भने यसो रमाइलो गराउनलाई नि त, बिचमा कुराकानी गर्नलाई। हजुर, पक्कै पनि है। अनि जुनाजी, खाजा त खानु भएको छैन होला, बारीमै छु भन्नुभयो। ए, म त बारीबाट निस्किसकेको त 1 घन्टा जति भइसक्यो है, खाजा खाइसक्यो भन्नुपर्छ एकदमै। अनि जुनाजी हजुर, आज हामीलाई सधैँ यति धेरै माया गर्नुहुन्छ जुनाजीले, म त खै अब जुनाजीबाट टाढा भएर चाहिँ बस्नै नसक्ने भयो हौ, म त के गर्ने होला। नजिक नजिक तान्नु नि त, डोरी बाँध्नु होइन, के को डोरी बाँध्ने होला, मायाको मायाको डोरी प्लस त्यसमा बाबियो थप्नु अलिअलि मजबुत पार्नलाई होइन। बाहिरको डोरी त चुटिन्छ जस्तो लाग्छ, प्लास्टिकै डोरी बाँध्नु होला जस्तो छ। प्लास्टिकको त अलिकति अब घामले ताते पनि पग्लिहाल्छ नि, नतात्ने खालको अलि छानेर बलियो डोरी चाहिँ बाँध्नु होला जस्तो लाग्यो, काभ्रेदेखि काठमाडौँसम्म चाहिँ। है, अब हाम्रो एकजना हजुरआमा त काठमाडौँ जानुभयो अरे अस्ति अस्ति 5 दिनमा, बल्ल बल्ल आज पनौती आइपुग्यो भन्दै हुनुहुन्थ्यो हिँडेर। हजुर, ए, अनि जुनाजी हजुर, कार्यक्रमको सुरुवातमै गीत सुन्न पाउँथे, आजै सुन्न पाइनँ। आज साङ्गीतिक मञ्जरीमा फोन गर्नु भएको छ, हाम्रो जुनाजीको यस्तो मिठो स्वरको धनी हुन्छ, पृथक आवाजको धनी हुन्छ, के सुन्न पाउँछौँ हामी? ओहो, जहिले पनि है, जुनाजीको गीत नसुनेर त अब मेरो दिनै नबित्ने भयो जस्तो लाग्छ मलाई। होइन, कुन गीत गाउँ अब? हजुर, कुन गीत गाउँ त अब अरे क्या? अब हाम्रो जुनाजीको इच्छा, जुना यस्तो मिठो स्वर छ, जुनसुकै गीत गाए पनि एकदमै रमाइलो लाग्छ है। हजुर, ल ठिक छ है, सुरु गरौँ ल। मन त थिएन हजुरलाई छोड्नलाई, आएको थियो आएको थियो मकै गोड्नलाई, आँसु पुग्दैछ भन
एकदमै म फेरिएको छैन, म नि उस्तै छु, जुनाजीको लागि माया अनि जुनाजीको लागि सम्मान मेरो भनौँ उस्तै छ, म नि फेरिएको छैन, होइन त्यस्तो फेर मलाई फेर्नेवाला कोही आएकै छैन, कहाँ जुनाजीलाई म फेरिनु, जुनाजीको माया बिर्सने कोही आएकै छैन अहिलेसम्म, सायद बिर्साउनु नि बिर्साउँदैन होला एकदमै। ओहो उसो भए त के अरे त्यसको माया किराती लाउने कोही छ कि पूजाको छेवाईमा रिसाउने भन्नु पर्ला, छैन नि कोही पनि रिसाउने एकदमै ल ठिक छ एकदमै। के अरे भन्छ नि माया प्रीति आज यो बिसाउने तिमी बोल्दा कोही छैन रिसाउने रे कि आज चाहिँ हाम्रो पूजा गर्ने फर्स्ट चाहिँ दोरिदियो अलिअलि प्रयास गरेको ओहो हाम्रो ललिता म्यामले चाहिँ अहिलेसम्म गाएको सुनेको छैन है हजुर हजुर लु हजुरले गाउनु भएको चाहिँ सुनेको धेरै खुसी लाग्यो है एकदमै मलाई त्यति राम्रो गाउनु त आउँदैन तर पनि यसो प्रयास गरेको जुना चाहिँ यति मिठो स्वर सधैँ हामीलाई गीत गाउनु छ आज नि एउटा आज यसो म पनि थोरै एउटा टुक्का मात्रै भयो नि फर्काइदिउँ कि भनेर नि ल अब अर्को टुक्का पनि गाउनु नि त उसो भयो अब अरू अर्को बसाइमा गाउँला नि है आजलाई एउटा भोलिलाई अर्को भने एकदमै यस्तै भन्नुपर्छ होइन मान्दरी चाहिँ झिजो झर्छ आज एउटा भोलि अर्को एकदमै हाम्रो जुनाजीसँग त म कहिल्यै सक्दिनँ झन् यो दोरी गाएर त अझै बेसी एकोरीमा त जित्न सक्दिनँ दोरीमा त झन् कसरी गाउनु होइन ओहो त्यस्तो चाहिँ होइन है म त त्यति धेरै गाउन आउँदैन मलाई होइन एकदमै मिठो स्वर छ एकदमै गाउनु छ हामीलाई थाहा दर्शक श्रोतालाई थाहा भयो कि कुरा हल्लो भन्नै पर्दैन अब दर्शक श्रोताहरूले त होइन अब जे पनि भन्नुहुन्छ नि अब कसैले त ठिक कस्तो च्यातीको बोरा जस्तो भन्ने होला होइन कसैले त कस्तो कोइलीको जस्तो समधुर आवाज भन्ने होला होइन एकदमै राम्रो र नराम्रो भन्ने सम्बन्ध दुवै खालको मान्छे हुन्छ होइन जुनाजी एकदमै जुनाजी धेरै धेरै धन्यवाद फोन गरिदिनु भयो सम्झिनु भयो माया नमार्नु होला सम्झिँदै गर्नु होला पक्कै पनि माया मार्नु नभने थाहा छ मलाई भन्दै आजको हजुर मैले माया मार्यो भने त अब हजुरहरूको प्रोग्रामै सुनसान हुने होला कतै आज के नपुगेको के नपुगेको हुने होला मलाई पनि त्यस्तै लाग्छ जुनाजीले सम्झिनु भएन भने त ओफो आज कहाँ जानु भएछ जुनाजीले बिर्सिनु त भएको होइन भने सुन्ने लाग्छ दिनै भनेको के भएको यस्तो त्यस्तो नमान्नु होला है सधैँभरि एक नाश हुँदैन होइन कहिले कहिले त अब हराउनु पनि पर्छ एकदमै तर नहराउनु होला भन्न चाहन्छु जुनाजी म चाहिँ उतै घर चाहिँ बस्न आउने भनेको कोही छैन के गर्नु है गाडीहरू भए त आउनु पर्यो म त एकदमै स्वागत छ खोज्नु पर्ला जस्तो लाग्यो जुनाजी लु सालीहरू खोज्नु है अब आज घर चाहिँ बस्न आउनु पर्ला ल म खोज्छु है त जुनाजी ल अब आसमै बसेँ है म त एकदमै ल आजदेखि मिसन सुरु गरिहालेँ मैले ल अब मिसन सुरु गर्नुहोस् होइन एकदमै अब असार पनि लगन गाठो कस्न मिल्छ भन्छन् पानीमा असारमा त थुप्रो पानी पर्छ हो जुनाजी फेरि पानीमा भिजियो भने फेरि भर झन् राम्रो नि पानीमा भिज्नलाई त नआओस् बिरामी नपरोस् पानीमा भिज्न र रुच्नलाई रमाइलो हुन्छ नि त जुनाजीको बिहेमा पानीमा नाच्न नाच्दै चिप्लेर लड्यो भने के गर्नु पानी पर्यो कसको बिहेमा पर्यो जुनाको बिहेमा पर्यो भने नि लास्टमा त है जुनाजी हजुर हजुर पानी जुनाजीको बिहेमा पानीमा हिलोमा के अरे नाच्दा नाच्दै चिप्ल्यो भने चाहिँ के गर्नु फेरि भनेको कि त्यही भएर असारमा चाहिँ नगरिहालौँ कि चिप्लिँदैन लडिँदैन होइन अडिने खालको एउटा हाम्रो पूजा म्यामलाई पनि अब पुजारी खोजिदिउँ नि एकदमै म पनि पुजारीको खोजीमा छु भनेको होइन होला हो भनेको हाम्रो जुनाजीले खोजिदियो भने अरूले खोजेको चाहिँ चल्दैन जुनाजीले खोज्यो भने चाहिँ ल पक्का है त्यस्तो चाहिँ नभन्नु न मैले पनि सकेसम्म कोसिस गर्ने हो नसकेपछि बिचैमा छोड्ने हो भनेर जस्तो त्यस्तै नभेटेपछि के गर्नु है एकदमै अब यो हामी खोज जारी राखौँला जुनाजी अब धेरै धेरै धन्यवाद आज फोन गरिदिनु भयो मिठो गीत गाउनु भयो फेरि पनि सम्झिँदै गर्नु होला माया नमार्नु होला भन्दै अब बज्ने गीत कसलाई सम्झिन चाहनुहुन्छ अह यति मिठो छ कि धनी मेरो प्यारो पूजा म्यामको लागि थ्याङ्क यू होइन मनैदेखि साथमा मनमै पोको पारेर राखेँ भन्न चाहन्छु होइन हजुरको थ्याङ्क यू है एकदम अनि कल रिसिभ गरेर साथ दिनुहुने साथी हाम्रो मसजी नै हुनुहुन्छ होला सायद मसजीको लागि भन्न चाहन्छु हजुर हजुर अनि कमल सरको लागि विष्णु सरको लागि अनि त्यसै गरी दीक्षा मेमको लागि र लचनामा चाहिँ धेरै धेरै मिस गरेर धेरै भयो उहाँको अब
मुख पनि देख्न नपाएको स्वर पनि सुन्न नपाएको एकदम न्याचुरल लागिरहेछ हजुरको भन्न चाहन्छु र साथै धेरै सम्झिरहेछु मिठो माया आँखाभरिको सम्झना र मुटुभरिको माया भन्न चाहन्छु. घरमा बसेर हेर्दै हुनुहुन्छ होला बहिनी फुलमाया अनि त्यसै गरी भाइ धीरज अनि आकाश अनि बुहारी श्रिया उहाँहरू चारैजनालाई पनि धेरै सम्झिरहेछु. खाजा बनाएर खानु है भोकै नबस्नु भन्न चाहन्छु. अनि बाबा चाहिँ घर जानु भइसक्यो मकै सकै गरेर अनि म बाबाको लागि अनि यहाँ सँगै हुनुहुन्छ मेरो मम्मी हजुरआमा प्लस छेमा हुनुहुन्छ अनि विजय लामा भाइ हुनुहुन्छ अनि उहाँलाई अनि त्यसै गरी उता साथमा भएको साथी विजय लामाको लागि उहाँको घर परिवारको लागि बहिनी स्माइली रोशिका सम्झना र साथी रोजलाई पनि धेरै मिस गरिरहेको छु पनि भन्दै भन्दै छुटिन्छु कि बाबाई. नमस्ते. नमस्ते जुना लामाजी हुनुहुन्थ्यो हामीलाई काभ्रेबाट सम्झिनु भयो एउटा मिठो गीत गाएर पनि गइसक्नु भएको छ. एकदमै मिठो सरकी धनी हुनुहुन्छ उहाँ हामीलाई धेरै माया गर्नुहुन्छ. दर्शकहरू फेरि पनि स्वागत छ एउटा मिठो साङ्गीतिक कोसेलीपछि कार्यक्रम साङ्गीतिक मन्जर हेरी हेर्दै हुनुहुन्छ. साथमा छु म पूजा साई र एकदमै मिठो गीत सुनिसक्नु भएको छ. चौतारीको बर छैन पर पर अनि एकदमै मिठो गीत रहेको छ र रामजी खाँडको स्वरमा सजिएको निकै नै मिठो भएको रहेको छ. पछिल्लो समय एकदमै चलेको गीत पनि रहेको छ. एकदमै पृथक आवाजका धनी हुनुहुन्छ रामजी खाँड. एकदमै बिजी गायक पनि हुनुहुन्छ र एकदमै लोकप्रिय गायक हुनुहुन्छ भन्दै तपाईँहरू पनि हामीमा आज कुराकानी गर्न सक्नुहुन्छ. प्रत्यक्ष रूपमा हामीसँग जोडिन सक्नुहुन्छ. आफूभित्र रहेका कला प्रतिभा देखाउन सुनाउन सक्नुहुन्छ. साथै कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोलाई भन्न चाहन्छु. ओमकार टिभीको फेसबुक लाइभ मार्फत हामीलाई हेर्न सक्नुहुन्छ. ओमकार टिभी पेज लाइक गर्नुहोला र हामीलाई लाइभ मार्फत पनि प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ. त्यसका लागि भने ओमकार टिभीको पेज लाइक गर्न नबिर्सिनुलाई भन्न चाहन्छु. र हामीलाई कल गर्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 01411195 01411195 फोन गरेर हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ. टिभी स्क्रिनमा पनि नम्बर रहेको छ, नम्बर नोट गर्न सक्नुहुन्छ. दर्शकहरू यस्तै मिठा मिठा गीतहरू र विभिन्न क्षेत्रका साङ्गीतिक कोसेलीहरू हेर्न सुन्न पाउनुहुन्छ कार्यक्रम साङ्गीतिक मञ्जरीमा. हामी दैनिक रूपमा तपाईँहरूमा त्यस्तै भाकाहरू लिएर उपस्थित हुने गरेका छौँ. करिब 2 बजेदेखि 3 बजेको बसाइमा हामी तपाईँहरूसँगै रहने गरेका छौँ. तपाईँहरूलाई भरपूर मनोरञ्जन गराउने प्रयास गरिरहेका छौँ भन्दै फेरि पनि कोही दर्शक श्रोता हामीसँग जोडिन आइसक्नु भएको छ. म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु. हेलो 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 नमस्ते हजुर. हेलो क्या खबर छ? ठिकै छ हजुर. कहाँदेखि कसको आवाज सुन्दैछु हामी? म झापा. झापादेखि शुभ नाम? म झापादेखि. हजुर शुभनम. हजुर फिरोज खान. एकदमै सुरजी हजुरको टिभीको भोल्युम चाहिँ अलिक सानो पारिदिनु होला है. भइहाल्छ. एकदमै सुरजी आवाज अलिक सानो पार्नु होला. सुरजी एकदमै हामीसँग उहाँ एकदमै आवाज पछाडिबाट टिभीको आवाज पनि सुनिरहेका थियौँ. एकदमै आवाज डिस्टर्ब आएको थियो सायद प्रा त्यसैले हामी उहाँसँग फेरि पनि जोडिनु भएको थियो. फेरि छुटिनुसक्नु भएको छ. यस्तै दर्शक श्रोता तपाईँहरू पनि फोन लगाउँदै गर्नु होला है. 01411195 फोन गरेर हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ. रमाइलो गरौँ. अहिलेको यो लकडाउनको परिवेश रहेको छ, घरमा दिनभरि बसेर बोर हुनुभएको होला. आउनुहोस् थोरै समय निकालेर दिनमा 2 बजेदेखि 3 बजेसम्म रमाइलो कुराकानी गरौँ. र साथमा साङ्गीतिक मञ्जरी मार्फत हेर्न सक्नुहुन्छ विभिन्न क्षेत्रका साङ्गीतिक कोसेलीको मिठास एउटै ठाउँमा पाउनुहुन्छ हो. त्यो हो कार्यक्रम साङ्गीतिक मञ्जरीमा. दर्शक श्रोता हामीलाई तपाईँहरू प्रत्यक्ष रूपमा 2 बजेदेखि 3 बजेसम्म हामीसँग जोडिन सक्नुहुन्छ है. भन्दा हुँदै कोही मित्र फेरि पनि आइसक्नु भएको छ. म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु. हेलो हेलो नमस्ते. नमस्ते हजुर. कहाँदेखि कसको आवाज सुन्दैछौँ हामी? हजुर म दैलेख बुराज गाउँपालिका 2 तल्लो ढुसेदेखि.
दैलेखदेखि शुभ नाम मेरो कुलबहादुर रावल कुलबहादुर रावल हजुर कुलबहादुर जी के छ दैलेखतिरको हाल खबर दैलेखतिर के हो ठिकै छ हजुर हल्का गर्मी बढिरहेको छ हजुर हजुर हल्का दैलेखतिर खबर ठिकै छ हल्का गर्मी बढिरहेको छ हजुर हिजो अस्ति अनि त्यसपछि अहिले सुर्खेतमा दैलेखमा बाँकेमा एकदमै धेरै कोरोनाको संक्रमण बढ्दो क्रममा छ आफ्नो ख्याल राख्नु होला आफ्नो फ्यामिलीको ख्याल राख्नु होला भन्न चाहन्छु है ख्याल गरेर नै लकडाउनमा बसेर यसो टिभी हेरेर यस्तो कार्यक्रममा अलि फोन हालेको एकदमै त्यसो भए साङ्गीतिक मजाले हेरेर रमाइलो गरिराख्नु भएको छ घरमा हजुर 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 पहिलोचोटि सम्झिनु भएको हो एकदमै स्वागत छ पहिलो चोटि हो कुलबहादुर जी अन्तिम चोटि चाहिँ नभन्नुहोस् है सम्झिँदै गर्नु होला एकदम अहिले त दैलेखमा काफल पाक्ने सिजन पनि होला जानु भएन काफल खान कि यो कोरोनाले गर्दा लकडाउनै बस्नु भयो हजुर हजुर एकदमै अहिले त होइन दैलेखमा काफल पनि पाउँछ ऐसेलो पनि पाक्ने महिना कति रमाइलो होला होइन लकडाउन नभए त आउनुहुन्थ्यो झै पो भए त एकदमै कोरोनाले आउनै थिएन यति टाढाबाट सम्झिनु भएको छ आज साङ्गीतिक मन्दिरमा पहिलो दिन रहेको छ के कसैले लिएर आउनु भएको छ के अरे हाम्रो कुलबहादुरजीले एकदमै सुन्न पाइन्छ कि मिठो आवाज छ जस्तो लागिरहेको छ मलाई मिठो आवाज त के हो नि खासै आउँदैन गाना त चुप्का मात्रै हो एकदमै त्यही त नि मलाई त यसो आवाज सुन्ने त धेरै राम्रो गाउनुहुन्छ जस्तो लागिरहेछ अनि कुलबहादुर दैलेखतिर त दैलेखको दुलमा ठाडो भएकाको लागि त्यो दोरी देउडा ठाडो भएको एकदमै प्रख्यात जिल्ला पनि हो नि आउँछ हजुरलाई त्यस्तो त खासै आउँदैन तर त्यो हो प्रख्यात नै हो देउडाको लागि त्यस्तो मलाई आउँदैन त्यो हाम्रो कुलबहादुरजीलाई आउँदैन त्यसो भए हजुर हजुर मलाई खासै आउँदैन आगामी बसाइमा चाहिँ सिकेर आउनु ल म पक्कै सुन्न चाहन्छु है हजुर आगामी बसाइमा चाहिँ पक्कै पनि सुन्न चाहन्छु सिकेर आउनु होला भनेको अनि सुन्नु पर्छ ठाडो बाटो हजुर हजुर एकदमै धेरै धेरै धन्यवाद कार्यक्रममा फोन गरिदिनु भयो सम्झिनु भयो माया नमान्नु होला सम्झिँदै गर्नु होला हेर्दै गर्नु होला साङ्गीतिक बन्जरी र अब बज्ने गीत कसलाई सम्झिन चाहनुहुन्छ अब बजाउने गीत यसो मलाई कुलबा रावल भनेर चिन्ने सबै साथीभाइ तथा दिदीबहिनीहरूलाई अनि आफ्नो अब जो सबै नाता गोता सबैलाई भनौँ न अब इष्टमित्र सबैलाई हजुर धेरै धेरै धन्यवाद कुलबहादुरजी आगामी बसाइमा नि सम्झिँदै गर्नु होला भन्दै आजको बसाइबाट चाहिँ छुट्यौँ है त नमस्ते कुलबहादुर रावलजी हुनुहुन्थ्यो हामीलाई दैलेखदेखि सम्झिनु भएको थियो एकदमै रमाइलो कुराकानी गरेर गइसक्नु भयो उहाँ पनि यस्तै दर्शक तपाईँहरू पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ है भन्दै यस साङ्गीतिक मन्जरीमा विभिन्न किसिमका गीत सङ्गीतहरूको स्वाद पाउनुहुनेछ मिठास पाउनुहुनेछ र आफूभित्र रहेका कला प्रतिभा पनि देखाउन सक्नुहुन्छ र तपाईँहरूको रोजाइका गीतहरू पनि हामी बजाउने प्रयास गर्नेछौँ त्यसका लागि चाहिँ तपाईँहरूले हामीलाई फोन गरेर साथ दिनुपर्ने हुन्छ है कल गरेर सम्झिनुपर्ने हुन्छ साथै हाम्रो कार्यक्रमका लागि यो कार्यक्रम अझै कस्तो बनाउन सकिन्छ कस्तो बनाउँदा राम्रो होला तपाईँहरूको सल्लाह सुझावको मैले अपेक्षा राखेकी छु सल्लाह सुझाव दिन नबिर्सिनु होला सल्लाह सुझावको लागि हाम्रो ओमकार टेलिभिजनको फेसबुक लाइभ मार्फत हामीलाई कमेन्ट गरेर सम्झिन सक्नुहुन्छ कार्यक्रमको अन्त्यतिर म हजुरहरूका कमेन्ट पनि पढ्ने प्रयास गर्नेछु समयले साथ दिएसम्म दर्शकबिन आज भने हामी कार्यक्रम साङ्गीतिक मन्जरीमा 2 बजेदेखि 3 बजेसम्म तपाईँहरू सँगै रहनेछौँ तपाईँहरूलाई भरपूर मनोरञ्जन गराउने प्रयास गर्नेछौँ भन्दै कोही मित्र हामीसँग जोडिन आइसक्नु भएको छ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे हेलो हेलो नमस्ते हजुर नमस्ते हजुर कहाँदेखि कसको आवाज सुन्दैछौँ हामी म रिडीदेखि गुल्मी रिडीबाट सम्झिनी राईमा गुल्मी रिडीदेखि हेलो
भन्दा गुल्मी रिडीदेखि भन्नुभएको थियो भन्दा भन्दै छुटिसक्नु भएको छ उहाँ। सायद यो मौसमका कारणले गर्दा पनि होला, अहिले कति ठाउँमा मौसम परिवर्तन भइरहेको छ, हावाहुरी लाग्दै पानी पर्ने भइरहेको छ, पक्कै पनि नेटवर्क प्रब्लम होला भन्न चाहन्छु। कार्यक्रमको सुरुवातमा फेरि पनि एउटा साङ्गीतिक कोसेलीको पालो भएको छ भन्दै थिएँ, फेरि कोही मित्र हामीमा जोडिन आइसक्नु भएको छ। म एकछिन साङ्गीतिक कोसेलीलाई साइडमा राखेर साथीलाई स्वागत गर्न चाहे। हेलो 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 नमस्ते हजुर। नमस्ते हजुर, कहाँदेखि कसको आवाज सुन्दैछौँ हामी? म सिरादेखि। सिरादेखि शुभ नाम? शुभ नाम हजुर शिवलाल ठाकुर। शिवलाल ठाकुर, शिवलालजी के छ सिराको हालखबर? ठिकै छ, एकदमै आरामै हुनुहुन्छ? आरामै। खाजा खानुभयो? खाएको छैन। किन नखानु भएको त? भोकै लाग्दैन। किन भोक नलाग्ने होला है? किन भोक नलाग्ने बिहान? हजुर शिवलालजी, मैले किन भोक नलाग्ने होला है भन्दा त हजुर त हराउनु भयो त। त्यसको एन्सर सोच्न थालेको। यत्रो टाइम लाग्छ र एन्सर सोच्न पनि भनेको, भोक नलागेर होला नि होइन र? एकदमै खाना ढिलो खाएर होला, बोक्न लाएर होला होइन? एकदमै। अनि सिरातिरको नयाँ नौलो हालखबर के छ? अहिले त कोरोना संक्रमित पनि छेउछाउमा बढ्दैछ है, विचार गर्नु होला आफ्नो केयर गर्नु। हुन्छ, हजुरको त छेउछाउमा एकदमै पहिला धेरै पहिलादेखि अहिले कोरोना संक्रमितको त्यहाँ पनि बढ्दो क्रममा छ, त्यही भएर आफ्नो अनि आफ्नो परिवारको ख्याल गर्नु होला है त। आज पहिलोचोटि सम्झिनु भएको हामीलाई? सम्झेको त अस्तिदेखि हो, फोन गरेको थिएँ आज। अनि सम्झिने बित्तिकै फोन गर्नु पर्थ्यो नि त हामी? सम्झिँदा सम्झिँदै बिर्सिहाल्ने हामी लगाएर त्यस्तो पनि। हजुरको साइडबाट कोइलीको आवाज पनि सुनिरहेको छु मैले हो। अनि त कोइलीलाई तपाईँको आवाज मन परे जस्तो छ? कोइलीलाई हजुरलाई मन परेन र? मलाई त मन पर्यो, त्यही भएर कोइलीलाई नि मन पर्यो होला नि। हजुरको मेरो आवाज चाहिँ कोइलीले सुनेको छैन, हजुरको आवाज चाहिँ बरु कोइलीले सुनेर मन पर्यो, सँगै सँगै बोलेको होला नि। खै होला, अहिले एकछिनपछि गएर सोध्छु नि है। ल पक्कै पनि ल, यस्तो मिठो पछाडिबाट कोइलीले नि गीत गाइरहेको छ। हाम्रो शिवलालजीले पनि आज साङ्गीतिक मजाले के सुनाउनुहुन्छ हामीलाई? गीत गाउन त आउँदैन होला। हजुर हजुर आउँछ होला। डान्स गरेर देखाउने भए भिडियो कल गर्न मिल्दैन? अब हजुरको त्यो इच्छा पनि हामी पुरा गर्ने प्रयास गर्नेछौँ। डान्स गरेर त अब हेर्न मिल्दैन र हजुर डान्स गरे नि म देख्न सक्दिनँ, के गर्नु? म सिङ्गर होइन, डान्सर चाहिँ हो कि? डान्सर चाहिँ पर्नु भएछ। अब ल हेर्नलाई सिरातिरै आउनु होला जस्तो छ। हुन्छ हुन्छ, कि नत्र भने यतै कोरोना हराएपछि आउनु। नहराएर आउनु मिल्दैन, फेरि कोरोना भयो भने? कोरोना भयो भने क्वारेन्टाइन हो के अरे, आइसोलेसनमा बस्ने, क्वारेन्टाइनमा बस्ने, हस्पिटल जाने होइन र? अब डान्स हेर्नको लागि त्यति रिस्क लिने? अनि आफ्नो इच्छा त हो नि होइन र? एकदमै शिवलालजी, एकदम रमाइलो कुराकानी गर्नुभयो। पछाडिबाट कोइलीको आवाज चाहिँ साह्रै नै मिठो सुनिरहेछ भनेको। अनि कहाँ जङ्गलमा बसेर कुरा गरिराख्नु भएको छ कि क्या हो कि रुखमा बसेर? आवाज भन्दा पनि तपाईँको बोली मिठो लाग्यो मलाई। हो र भनेको, आवाज मिठो छैन बोली मिठो छ, मलाई नि त्यस्तै हो। अब हजुरको आवाज कस्तो छ सुन्न पाइएको छैन, हेर डान्स राम्रो छ, डान्सर भन्नुहुन्छ, अब डान्स हेर्न पाउँदिनँ म, सक्दिनँ यहाँदेखि हेर्न, के गर्नु? यसो गीत गुनगुनाइदिनु न कोइली सँगै सँगै गाएर एउटा चाहिँ। गीत सुनाउँदिनु? हजुर गीत गाउँदिनु, साँच्चै होला होइन होला, यत्रो मिठो स्वर छ पक्कै पनि गीत आउँछ जस्तो लागिरहेको छ मलाई। छैन छैन, होला होला होइन होला। मैले गाएर ल, कोइलीले पनि गीत गाएको छ हजुरले नि, मैले त हजुरलाई सुनाउनु खोजेँ त, हजुर त मलाई नै गाउन भन्नुभयो त। आज तपाईँले सुनाउनु न, आज कार्यक्रममा उल्टो हो र भनेको, सुनाउने नै हो त हो नि, त्यति मिठो त मलाई नि आउँदैन। मिठो छ तपाईँको बोली, हो र भने बोली मिठो छ, गीत मिठो छ होइन त अनि? ल ल हो भनेको, साँच्चै गीत मिठो छैन नि, मिठो छैन ल हो भने अनि? एकदमै शिवलालजी,
आगामी वर्षमा पक्कै पनि हजुरले भनेको हजुरको गीत चाहिँ म गाउने प्रयास गर्नेछु होइन। आजको बसाइबाट चाहिँ छुटिने बेला भइसकेको छ, छुटिनु भन्दा अगाडि औ बजे गीत फेसबुकमा कुरा गर्ने फेसबुकमा त मैले चिनेको पनि छैन नि हजुरलाई, कमेन्ट गर्नु न फेसबुकमा अनि म हेरेर यसो रिप्लाई गरौँला नि है त। नाम के छ तपाईँको? प्रोग्राम हेर्नु भएको छैन? छैन। कमेन्ट गर्नुहोस् है त, अनि कमेन्ट गरेर हाम्रो फेसबुक ओमकार टिभी पेज लाइक गर्नुहोस् अनि ओमकार टिभी पेजमा गएर कार्यक्रम साङ्गीतिक मञ्जरीमा कमेन्ट गर्नुहोस् अनि कुरा गरौँ है त। धन्यवाद। शिवलालजी हुनुहुन्थ्यो, सिरादेखि सम्झिनु भएको थियो, निकै नै रमाइलो कुराकानी गरेर गइसक्नु भएको छ। उहाँको भन्दा नि आवाज चाहिँ पछाडिबाट कोहीले एकदम मिठो स्वरमा गीत गाइरहेको थियो, एकदमै रमाइलो भयो। दर्शक यस्तै विभिन्न किसिमका गीत सङ्गीतहरू सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ कार्यक्रम साङ्गीतिक मञ्जरीमा। फोन गरेर हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ, त्यसका लागि भने तपाईँहरूले फोन गर्नुपर्ने हुन्छ। फोन गर्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 0141111956 फोन गरेर हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। भन्दै फेरि पनि कोही मित्र हामीसँग जोडिन आइसक्नु भएको छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो हजुर, पूजा सिस्टर नमस्ते। नमस्ते हजुर, कहाँदेखि कसका आवाज सुन्दैछौँ हामी? माइटरदेखि टिका गौतम। टिका गौतम कहाँदेखि भन्नुभयो? इटरीदेखि। इटरीदेखि हजुर, मैले अर्को तपाईँको उसमा यसैमा अर्को छ 5 बजीदेखि 6 बजीमा आउँदा पनि कल गरिरहेको थिएँ त। इभिनिङ लिङ्कमा फोन गर्नुहुन्थ्यो होइन? हजुर हजुर, एकदमै स्वागत छ है टिकाजी। हजुर स्वागत हजुरलाई पनि। एकदमै के छ इटरतिरको हाल खबर? इटरतिरको ठिकै छ, अहिलेसम्म त रुमभित्रै बसिएको छ, दिनभरि सुतेको छ, टिभी हेरिरहेको छ। हामीलाई टिभी मार्फत हेर्दै हुनुहुन्छ? हजुर, अहिले यो लकडाउनले गर्दा एकदम टिभी हेर्न पाइयो भनौँ न, हजुरहरूसँग जोडिन पाइयो। एकदम लकडाउन पछि पनि सम्झिँदै गर्नु है। हुन्छ, फुर्सदको समयमा सम्झौँला, अब फुर्सद नभए त के गर्ने है। एकदमै फुर्सदको समयमा सम्झिनु होला, माया नमार्नु होला भन्न चाहन्छु। साङ्गीतिक मञ्जरीमा सम्झिनु भएको छ, यस्तो टिकाजीबाट आज हामीले के सुन्न पाउँछौँ, के कोसेली बोकेर आउनु भएको छ? ल पूजा दिदी, आज त मैले केही बोकेको छुइनँ म। मेरो लागि केही कोसेली ल्याउनु भएन, रित्तै आउनु भयो त। हजुरको लागि त सबै थोक छ नि, नजिकै भए त म हजुरलाई सबै थोक दिन्थे नि, अब के गर्ने, टाढा हुनुभयो, लकडाउन छ है। अब गाडी खुलेपछि, लकडाउन खुलेपछि आउनुहोस् न मेरोमा, म हजुरलाई कति कसैले दिन्छु, राखिदिन्छु अहिलेदेखि नै। एकदम मलाई चाहिँ टिकाजीको मुखबाट एकदम मिठो गीतको कसैले चाहिँ सुन्न मन लागेको थियो नि। हो र, लाइनै गइगयो, हेर्नु न टिभी नै बन्द। केही छैन, सुन्न सक्नुहुन्छ, हामीलाई सुनिराख्नु भएको छ, भइहाल्यो नै। मन हजुरसँगै छ, मनबाट देख्ने हो नि, टिभी गयो के भयो त। त्यो पनि हो, त्यही पनि। एकदमै टिकाजी, अनि अरू के छ इटरीतिरको यो लकडाउनको परिवेश, कसरी दिनहरू बिताइराख्नु भएको छ घरमा? भित्र रुमभित्र बसिएको छ, खाइएको छ, बाहिर फेर हिँड्न पाइएको छैन, हिँड्न पाए पनि यस्तो स्थिति छ है, बाहिर के हिँड्नु भनिन्छ, आफैलाई डर लाग्छ, समाचार सुन्यो भने मुटे डोकडोक हुन्छ, घरिघरि समाचार सुन्यो अनि त्यस पछाडि अलिकति डर लाग्न थाल्यो भने यस्तो समाचार भनौँ, बाहिर निस्केर फेरि यता घुम्न थालिहाल्यो, घरको प्यासोतिर बाहिर निस्किने त अवस्थै छैन। एकदम बाहिर निस्किनु पनि हुँदैन टिकाजी, आफ्नो केयर गर्नुपर्छ। अब समाचार सुनेर मन कमजोर बनाउने होइन नि त, मन बलियो बनाउनुपर्छ। आफ्नो यो समाचारहरू सुनेर आफ्नो डराउने, मनलाई कमजोर पार्ने चाहिँ गर्नु हुँदैन है, आफ्नो इम्युनिटी पावर घटाउनु हुँदैन, मन बलियो बनाएर बस्नुपर्छ। यस्ता कोरोना सोरोना आयो भने त म 2 कोस टाढाबाट भइदिन्छु भन्ने जस्तो हुनुपर्छ क्या टिकाजी। घरिघरि त हो त्यसै भनौँ नि, त्यही पनि के गर्नु, मन मान्दैन अनि साबुन हात धुन कुदी गयो अनि त्यस पछाडि अब हात धोयो आयो एकछिन फेरि समाचार सुन त्यस्तै हुन्छ। एकदमै आफ्नो मनलाई चाहिँ बलियो बनाएर राख्नु होला है, अब चाहिँ नडराउनु होला नि, अब यस्तो स्ट्रङ मान्छे नि डराएर हुन्छ त टिकाजी? होइन, डराएर त हुँदैन, त्यही पनि अब के गर्नु, सबै त लुकाउने ठाउँ हुन्छ, डर लुकाउने ठाउँ हुँदैन भन्ने त उहिलेदेखि नै छ है। त्यही पनि अब डर लुकाउन सकिँदैन रहेछ,
अनि अब समाचार सुन्नु भन्दा के टिभीमा के कार्यक्रम आउँछ हो त्यस्तै कार्यक्रम सुन्दै पो बसिरहेको मैले एकदमै त्यही भएर त यस्तो लकडाउनको परिवेशमा हाम्रो टिकाजी बोर हुनु भएको होला अल्छी लगाइरहेको होला भनेर म त्यही भएर 2 बजेदेखि 3 बजेसम्म छिटो छिटो कार्यक्रम लिएर म उपस्थित भइहाल्छु नि र हजुर हजुर 2 बजेदेखि 3 बजी यो कार्यक्रममा हुनुहुन्छ भन्ने त मलाई थाहै थिएन अनि हाम्रो सरले भन्नुभयो आउनुहुन्छ त मैले कति हजुरलाई सोधिरहेको अनि पूजा दिदी चाहिँ किन नआउनु भयो भनेर भनेको अर्को कार्यक्रम यसैमा अर्को कार्यक्रम गर्नुहुन्छ 2 बजेदेखि 3 बजीसम्म भनेर भन्नुभयो अनि मैले अस्तिदेखि कोसिस चाहिँ गरेँ क्या फोन हान्नलाई फेरि फोन उयो लागेन व्यस्तको व्यस्त अब भनेर अनि मैले आज चाहिँ कसो कसो गर्दाखेरि लाग्यो क्या फेरि एकदमै म पनि भगवान्सँग प्रे गर्नेछु हाम्रो टिकाजीको फोन सधैँ लाग्यो हामी सधैँ यसै गरी नै कुराकानी गर्न पाऊँ भन्दै आज भने भोलि फेरि भेट्नु पर्छ है अब चाहिँ माया नमार्नु होला सम्झिँदै गर्नु अब त थाहा पाउनु भयो नि अब चाहिँ आउनु होला है त टिकाजी 2 बजे कि ओहो कार्यक्रम साङ्गीतिक मजा लिएर हाम्रो पूजा बहिनी आइसकेको छ अब भेट्न जानुपर्छ भनेर फोन गरिहाल्नु होला है त हुन्छ कोसिस गरिरहन्छु अब कोसिस प्रयास गरिआएको कल लागेन भने त अब के भन्नु र अब कल एकदमै टिकाजी सम्झिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद आगामी दिनमा पनि सम्झिँदै गर्नु होला माया नमार्नु होला भन्दै आजको कसैबाट छुट्टिने बेला भइसकेको छ छुट्टिनुभन्दा अगाडि चाहिँ एउटा साङ्गीतिक कसैली मार्फत सम्झिन सक्नुहुन्छ है मलाई त त्यस्तो गीत गाउन आउँदैन दिदी अब बज्ने गीतबाट चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ भने सर्वप्रथम त हजुरलाई धन्यवाद त्यस पछाडि 5 बजेदेखि 6 बजेसम्म आउनु हाम्रो सरलाई अनि यसै गरी इभिनिङ कार्यक्रम सम्पूर्ण कल गर्नुहुने सम्पूर्ण साथीहरूलाई र यो कार्यक्रम सबैजनाले हेर्न नभुल्नु होला 2 बजेदेखि 3 बजीको कार्यक्रम पनि हेर्नुहोला एकदम ध्यान दिएर हेर्नुहोला त्यसै गरी 5 बजेदेखि 6 बजीको पनि हेर्नुहोला रमाइलो गर्नुहोला यो लकडाउनमा बसेर घरमै एकदम रमाइलो साथ बस्नुहोला भनेर म सबजनालाई सम्झिन्छु धेरै धेरै धन्यवाद टिकाजी आगामी बसैमा सम्झिँदै गर्नु होला माया नमार्नु होला अहिले भने छुट्यौँ है त एकदमै मार्न नि भएन नि तपाईँहरूको मायाले त म बाँचिरहेको छु अनि माया मारेर हुन्छ त होइन त्यही त मैले माया गरिनँ भने त हजुर त यो लकडाउनमा त झनै बिवेश हुनुभयो भने त के गर्ने अनि त टिकाजी उठाउनलाई हुँदा पनि हुनु न म बिवेश भयो भने के गर्नु त्यही भएर माया गर्न चाहिँ नबिर्सिनु होला है त्यही त अब लकडाउन खुलेपछि एकदम हजुरलाई भेट्न आउने यहाँ प्रयास गरिरहेको छु हजुर हजुर पक्कै पनि भेट्नेछौँ हामी अनि हजुरहरू पनि यता हजुरहरूलाई पनि घुमाउन ल्याउन सक्छु कि भन्ने कोसिस गरिरहेको छु मनमनै हजुर हजुर अवश्य आउनुपर्छ है यतातिर एकदमै मौका मिल्यो भने यो लकडाउन साम्य भयो भने यो कोरोनाको कहर अलिक साम्य भयो भने पक्कै पनि हामी आउने प्रयास गर्नेछौँ है त टिकाजी हजुर हजुर अब अरूलाई पनि समय दिनुपर्छ है अब धेरै कुरा नगरौँ होला आजको बसाइमा नै छुट्यौँ है त नमस्ते टिकाजी हुनुहुन्थ्यो इटरीबाट सम्झिनु भयो निकै नै रमाइलो कुराकानी गरेर गइसक्नु भएको छ एकदमै रमाइलो कुराकानी भयो उहाँसँग पनि दर्शकबिन तपाईँहरू पनि फेरि पनि हामीलाई सम्झिन सक्नुहुन्छ भन्न चाहन्छु मलाई कार्यक्रममा तपाईँहरूले फोन गरेर साथ दिनुपर्ने हुन्छ कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझावको पनि अपेक्षा राखेकी छु सल्लाह सुझाव पनि दिन नबिर्सिनु होला है कार्यक्रम कस्तो लाग्छ अझ कार्यक्रमलाई कसरी योभन्दा अघि बढाउन सकिन्छ कस्तो बनाउन सकिन्छ कार्यक्रमलाई कस्तो बनाउँदा अझै राम्रो हुन्छ तपाईँहरूको सल्लाह सुझावले नै म कार्यक्रमलाई अझै राम्रो बनाउने प्रयास गर्नेछु भन्दै ओमकार टिभी लाइभ मार्फत हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ भन्दा हुँदै फेरि पनि कोही मित्र हामीसँग जोडिसक्नु भएको छ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु हेलो हेलो दिदी नमस्ते अनि नमस्कार है नमस्ते हजुर रजनीजी स्वागत छ है कार्यक्रम साङ्गीतिक मञ्जरीमा हजुर धन्यवाद है भन्नुहोस् आज पहिलोचोटि सम्झिनु भयो म त सम्झिरहेको थिएँ रजनीजीले मलाई किन बिर्सिनु भएको यसरी भनेर ल होइन नि अनि तपाईँ यसरी कार्यक्रम सञ्चालन गर्नुहुँदो रहेछ यस्तो लुकी लुकी हामीलाई थाहा नदिकन अनि यस्तो नि हुन्छ र भनेको दिदी अब लुकी लुकी चलाएको छैन नि यसरी सबैको अगाडि आएर चलाइरहेको छु अनि त्यो पनि हो होइन तर मलाई चाहिँ यस्तो जानकारी थिएन होइन अनि आज बिहान भर्खरको फुलमाया आँसुले भन्नुभएको अनि त्यसपछि यसो ट्राई गरिहेरेको अहिले लाग्यो कि एकदमै आज पहिलोचोटि छ हाम्रो रजनीजी कार्यक्रम साङ्गीतिकमा एकदम धेरै धेरै स्वागत छ है हजुर धन्यवाद है एकदमै खुसी लाग्यो धेरै दिनपछि कुराकानी गर्न पाएँ रजनीजीलाई मैले एकदमै सम्झिरहेको थिएँ
ल अनि हामीले चाहिँ बिर्सिने कुरा हुन्छ र भनेको हजुर जस्तो मान्छेलाई बिर्सिन पनि त भएन, मैले नि यति धेरै सम्झिन्छु हजुर। त्यही त भनेको है, अनि खाजा खानुभयो त, के छ खबर? मैले चाहिँ खाजा खाएको छैन, अब कार्यक्रम सकिने बित्तिकै सँगै खानुपर्छ। रजनीजीले खानुभयो? ए मैले पनि खाएको छैन होइन, जङ्गलबाट अब खेतबाट घाँस लिएर जाँदै थिएँ आधी बाटोमै, अनि फोन लाग्यो, अनि भाइ बिस्तारै तपाईँसँग बोलिरहेको छु भन्नुपर्छ है, अब घर गएर खानुपर्छ नि खाजा भने त। एकदम घाँसको बारीसँगै मलाई सम्झिनु भएको छ, धेरै धेरै धन्यवाद, यति धेरै माया गर्नुहुन्छ रजनीजीले भने आज त झन् धेरै थाहा भयो मलाई। ल अनि तपाईँसँग बोल्नु पाउँछ भनेर होइन अघिदेखि बाह्र फोन ट्राई गरिरहेको अनि लाग्यो नि त आमै, हामीले जस्तो होइन हामीले बिर्सिने कुरा हुन्छ त तपाईँलाई होइन। एकदमै र तपाईँहरूको मायाले त म बाँचिरहेको तपाईँहरूले बिर्सिएर म कहाँ जानु होइन। हजुर हजुर। अनि रजनीजी हजुर, जङ्गलबाट घाँसको भारी बोकेर हामीलाई बाटोमा हिँड्दै सम्झिँदै गर्नुभएको छ। अनि इलाममा होइन हजुर? हजुर इलाममा होइन होइन होइन, म त्यता मन्दिरपुरतिर हो नि। ए सरी सरी। एकदमै रजनीजी, के अरे आज धेरै दिनपछि कुराकानी भयो, हाम्रो रजनीजीको आवाज सुन्न नभएको नि थुप्रो भएको थियो। आज मेरो लागि घाँसको भारीसँगै बोकिराख्नु भएको छ, बाँकी मलाई कोसेली चाहिँ के बोकेर ल्याइदिनु भएको छ? ए तपाईँको लागि म के पठाइदिउँ, हाम्रो जङ्गलमा त एकदम धेरै थाकल पाउँछ होइन, त्यही पठाइदिउँ त, एकदम धेरै छ, एकदम मिठो हुन्छ नि त, तपाईँहरूको लागि त नौलो होला नि त्यो त फेरि। एकदम मैले अहिलेसम्म चाहिँ खाएको छैन पक्कै पनि रजनी, यो लकडाउन खुल्ने बित्तिकै आएर चाहिँ जङ्गलमा खाना जानुपर्छ है। ए हस् भइहाल्छ नि, कति धेरै पाउँछ अनि म पठाइदिइहाल्छु नि तपाईँको लागि भनेर होइन, म राखिदिइहाल्छु नि, हामी त्यस्तो चिन्ता नगर्नु न भनेको। रजनीजीले यति मिठो गीत गाउनुहुन्छ, यसो यसो एकछिन घाँसको भारी बिसाएर मिठो आवाजमा गीत गाउँदा कस्तो होला रजनीजी? हजुर मलाई त्यस्तो होइन, लोकबरी गीत गाउनु पर्छ अरे हो यहाँ, आफूलाई जे गाउनु मन लाग्छ। ए जस्तो गीत गाए पनि हुन्छ ल ओके होइन, त्यस्तो गाउने त मन लाग्दा हुन्छ नि, गीत त गाउन आउँदैन तर पनि एकचोटि ट्राई गरिहेर्छु नि है। एकदमै ट्राई होइन, हाम्रो रजनीजीको स्वर एकदमै मिठो छ भने थाहा छ मलाई। सुरु गरौँ एकदमै। सम्झना बिर्सना सलललला, झन्झन पर्यो तिर्सना सलललला, हे सम्झना बिर्सना सलललला, हे झन्झन पर्यो तिर्सना सलललला, मायाको दुरीले तिमीलाई बधुला, मायाको दुरीले तिमीलाई बधुला, दिलको मोटै कारमा तिमीलाई चढोला, सम्झना बिर्सना सलललला, झन्झन पर्यो तिर्सना सलललला। मलाई त होइन गीत त गाउन त मन थियो, अब यहाँनिर कस्तो ठ्याक्की बिर्सेँ कि है। एकदमै म अझै यस्तो गाह्रो अवस्थामा पनि भारी बोकिरहेको बेला पनि हामीलाई गीत गाएर सुनाइदिनु है, म त त्यसैको लागि धेरै धेरै आभार छु नि हजुर। हजुर होइन, गाउने त मन चाहिँ ठ्याक्कै कि अब होइन, उकालोमा आएर बसिरहेको छ अनि तपाईँसँग ठ्याक्की फोन लागिहाल्यो, अनि के गाउँ के गाउँ है, अलिकति गएको फेरि बिचमा गएर रोकिहाल्यो, म कुनै दिन पुरै गाउँछु नि है दिदी। एकदमै पक्कै पनि हामी आगामी बसाइमा पनि सम्झिँदै गर्नु होला नि अब चाहिँ होइन, मेरो माया चाहिँ मार्नु है। ल पहिलो बसाइ होइन, आज तपाईँहरूसँग बोल्न पाएँ अनि म कस्तो कहाँ त्यसरी माया मार्छु त नि, हामी सधैँ आउँछ नि होइन यो प्रोग्राम। हजुर हजुर, सधैँ 2 बजीदेखि 3 बजे। हजुर हजुर, के अरे अरू यस्तो तामाङ भाषा के भाषाबाट बोल्नु त पर्दैन नि यहाँ? बोल्नु पर्दैन, तामाङ भाषाको चाहिँ आज आउँदैछ है बेलुकी 5 बजे। हजुर 5 बजीबाट आउँदो रहेछ, के गर्नु आफूलाई त आउँदैन, प्रोग्राममा सहभागी नै हुन पाइँदैन, तर त्यसमा भाग लिन नपाए नि आज यसमा चाहिँ भाग लिएँ, एकदम खुसी छु है। तपाईँ पनि तामाङ रजनी तामाङलाई तामाङ भाषा नआएर कहाँ हुन्छ रजनी, आउँछ होला? हजुर खै मलाई चाहिँ आउँदैन भन्नुपर्छ है, खै हामी त तामाङ भएर नि है तामाङ भाषा बोल्न आउँदैन, के गर्नु खै। म त झन् अब रजनीजी तामाङ, मलाई पनि तामाङ भाषा सिक्नु पर्यो, सिकाइदिनुहोस् न भन्न नै आँटेको थिएँ, आउँदैन भन्नुभयो, के गर्नु अब? खै खै किन हामीलाई त आउँदै आउँदैन भनेको, यतातिर हाम्रो हुन्छ नि तामाङ बसाइ नै धेरै छैन कि, एक दुईवटा घर छ, अनि साथीहरू पनि तामाङ हुनुहुन्न, स्कुलमा भयो सबै श्रेष्ठ यस्तै छेत्री बाहुनहरू त्यस्तै साथीहरू पनि गाउँघरमा पनि नेवारे नेवार साथीहरू होइन, अनि हाम्रो तामाङ पनि छैन घर, पनि मम्मी र बुवाले मात्रै बोल्नुहुन्छ, अनि हामीले नआउने हामी त टुवा बजे बस्छौँ, अनि मम्मी बुवाले पनि तामाङ भाषा नै बोल्नुहुन्न कि हाम्रो अगाडि, अनि त्यही भएर त हामीलाई त आउँदै आउँदै हामी त बुझ्न पनि बुझ्दैनौँ। ल भइहाल्छ नि, मैले सिकेको कुरा त तपाईँहरूलाई सिकाइहाल्छु नि, मैले आशा राखेको छु म रजनीजीसँग सुन्न पाउँछु भने, आगामी बसाइमा फेरि पनि सम्झिनु होला, माया नमार्नु होला भन्दै आजको बसाइबाट चाहिँ छुट्यौँ है त। हस् ओके हुन्छ, बाई नमस्ते।
रजनी तामाङजी हुनुहुन्थ्यो, एकदमै मिठो स्वरमा गीत गाएर गइसक्नु भएको छ। घाँसको भारी बोक्दैछु है दिदी, जङ्गलबाट भर्खर घरतर्फ लाग्दैछु भन्नुहुन्थ्यो। यति धेरै माया गर्नु छ, घाँसको भारी बोकेर नै हामीलाई सम्झिनु भयो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै दिनपछि उहाँसँग कुराकानी भएको थियो, धेरै माया गर्नुहुन्छ हामीलाई। दर्शक श्रोता तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम साङ्गीतिक मञ्जरी, साथमा छु म कार्यक्रम सञ्चालिका पूजा साहिब। कार्यक्रम साङ्गीतिक मञ्जरीमा फोन गरेर प्रत्यक्ष रूपमा हामीसँग जोडिन सक्नुहुन्छ, हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। रमाइलो गरौँ, आउनुहोस् 2 बजेदेखि 3 बजेको बसाइमा। यो लकडाउनको परिवेश चलिरहेको छ, घरमा बोर भइराख्नु भएको होला, कति घरमै बस्नु भनेर, अनि त्यही भएर तपाईँहरू बोर हुनुभएको होला भने मैले कार्यक्रम लिएर आउने गर्छु प्रत्येक दिन 2 बजेदेखि 3 बजेसम्म। हेर्न नभुल्नु होला है भन्न चाहन्छु। र कार्यक्रममा प्रत्यक्ष रूपमा कुराकानी पनि गर्न सक्नुहुन्छ फोन गरेर भन्दै। कोही मित्र फेरि पनि कार्यक्रममा आइसक्नु भएको छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ। हेलो हजुर, नमस्ते। नमस्ते हजुर। नमस्ते नमस्ते हजुर, स्वागत छ है फुलमायाजी। के गर्दै हुनुहुन्छ अहिलेको बसाइमा? चाहिँ एकदमै काफल खाएर बसिराखेको भन्छु है म चाहिँ। काफल खाएर बसिराख्नु भएको? हजुर हजुर। खै त हामीलाई चाहिँ हजुरहरूलाई के गर्ने, हेर्दै प्लस खाँदै है है। अब हामीले चाहिँ तपाईँलाई हेर्न नपाउने भयो काफल खाएको, हामीलाई चाहिँ राख, मलाई पनि राखिदिनु है, बेलुकीतिर आइपुग्छु कि। पक्कै पनि है, अब हेरौँ न। अब लकडाउन नभइदिएको थियो भए म आफै खाएर एकदमै होइन पोको पढा बनाएर चाहिँ सट्ट लगाएर यति हाम्रो पूजा सिसलाई, यति हाम्रो अनि ललिता सिसलाई, यति दीक्षालाई भनेर म मजा आले छुटाएर ल्याउँथेँ, के गर्ने है, गाह्रो छ एकदमै। अब लकडाउन खुल्दासम्म त काफलको हड्डी मात्रै बाँकी रहन्छ होला होइन। पक्कै पनि है, हामी अभागी रहेछ। कति फुलमाझी आएको हातको काफल पनि खान पाइनँ मैले यसपालि। अब ठिकै छ है, फेरि अरू साल पनि होइन बाँच्यो भने अवश्य पनि खानुपर्छ। पक्कै पनि बाँच्नुपर्छ, सधैँ यसै गरी रमाइलो गर्नुपर्छ होइन फुलमाझी? आशा गरौँ है। एकदमै आज जङ्गलमा हुनुहुन्छ, काफल खाइराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ फुलमाझीले। काफलसँगै मलाई अरू के कोसेली बोकेर ल्याउनु भएको छ? काफल त म खान सक्दिनँ, आवाज त सुन्न पाउँछु नि। मैले म चाहिँ जङ्गलमा छैन भन्नुपर्छ यदि हजुर, म एकदमै घरमै बसेर अनि साथसाथमा घरमा नै ल्याएर होइन चट्ट खाँदै प्लस एकदमै धेरै अब हेर्नै पाएको थिएन मैले आज हेर्न पाएँ, र प्लस हाम्रो नयाँ नयाँ श्रोताहरूको पनि आगमन भएर एकदमै खुसी लागिरहेको थियो है भन्नुपर्छ। फुलमाझी हजुर सुनौ, आज के कोसेली छ हाम्रो फुलमाझीसँग? मसँग कोसेली त खासै छैन होइन, अलिकति म छोटो मिठो गीत गाउँछु है। पक्कै पनि सुरु गरौँ त। एकदमै नदेखेको देखाई भो पूजालाई, आजै देखे सुरेको हेरै भो बलै भो भेटा, बलै भो भेटा, हाँसी देऊ बोली देऊ खोली भन्सेटा, झिरै भो पूजालाई, आजै देखे हेरे भलै भो भेटा, हसी देऊ बोली देऊ खोली मनसेटा, नदेखेको धेरै भो मायाले। आज आएन है मलाई त गीत पनि रे क्या, यस्तो मिठो स्वरमा गीत गाइराख्नु भएको छ, आएन भन्न पाइन्छ। अब के भन्थ्यो अरे, अब उता मै तारुने सोचे भेट कहिल्यै नहुने, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसी देऊ बोली देऊ खोली मनसेटा, बल्लै भो भेटा, हाँसी देऊ बोली देऊ खोली मनसेटा। अनि साथसाथमा भनौँ न हाम्रो पूजा सिक्ले छ है, सपनीमा बिउँदा आउने, बिपनीमा मुख देख्नै नपाउने, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसी देऊ बोली देऊ खोली मनसेटा, बल्लै भो भेटा, यति
एकदमै मिठो स्वरमा हाम्रो फुलमायाजीले गीत गाइदिनु भयो, बल्लै भो बेटा आज हुनु पनि धेरै दिन भयो, धेरै दिन पछि त होइन, हामी दिनकै कुरा त गरिरहेको छु म फुलमायाजीसँग, होइन हिजो मात्रै कुरा गर्न पाइनँ मैले, याद गरिरहेको छु। पक्कै पनि होइन, तर पनि अब मैले चाहिँ एकदमै घरमै बसेर अनि साथसाथमा हेरेको चाहिँ आज नै भन्नुपर्छ है। अब सबैको बसाइमा त एकदमै बारीतिर हुँदाखेरि प्लस जङ्गलतिर हुँदाखेरि कुरा हुन्थ्यो भने प्रत्यक्ष रूपमा आज नै हो देखेको भन्नुपर्छ है। आज त्यसो भए फुलमायाजीले हामीलाई हेर्दै कुराकानी गर्दै गर्नु हुनुहुन्छ। पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद फुलमायाजी, भोलिको बसाइमा पनि फेरि पनि भेट्नुपर्छ, आज नछुट्यो भने भोलि कसरी भेट्नु होइन र, त्यही भएर आज चाहिँ छुट्नुपर्छ। अब बज्ने गीत मार्फत कसलाई सम्झिन चाहनुहुन्छ, सम्झिन सक्नुहुन्छ है? अब बज्ने गीत मार्फत हाम्रो अब सम्झना प्लस अब माया होइन, अब राख्नुपर्दा चाहिँ फर्स्ट अफ अल हाम्रो पूजा दिदीलाई नै एकदमै मिस यु एन्ड लभ यु होइन, एकदमै राम्री देखिनु भएको छ आजको दिनमा होइन, एकदमै अनि धेरै साथसाथमा भनौँ न अब एकदमै हजुरलाई के भन्दा ब्युटिफुल होइन, हजुरको हेराइ राम्रो, म खासै राम्रो होइन, म त मेकअप ल्याउँ। अनि त्यसै गरेर हाम्रो अब के म भनौँ न फोन रिसिभ गर्नलाई भ्याइ नभ्याइ म त पानी चोरी खाँदैछु है भन्दै हुनुहुन्छ, हाम्रो फोन रिसिभ गर्नुहुने मित्र चाहिँ एकदमै पानी चोरी नखानु होला है भन्न चाहन्छु, उहाँलाई पनि एकदमै यही गीत मार्फत डेडिकेसन गर्न चाहे। एकदमै त्यसै गरेर हाम्रो विश्व सरलाई पनि अब यही गीत मार्फत डेडिकेसन गर्न चाहन्छु, अनि त्यसै गरेर हाम्रो पूजा सिखलाई अनि दीक्षा सिखलाई पनि एकदमै धेरै सम्झना प्लस मिठो माया भन्न चाहन्छु, र एकदमै यहाँ छेउमा बसेर भाइ हेरिरहनु भएको छ, भाइको लागि पनि विराज तामाङलाई पनि एकदमै गीत मार्फत डेडिकेसन गर्न चाहे, अनि त्यसै गरेर अघि भर्खरै फोन गरिरहेको थियो मेरो प्यारी छोरी रजनी तामाङलाई पनि एकदमै धेरै सम्झना प्लस मिठो माया भन्न चाहन्छु, अनि दिदी जुना लामाको लागि पनि भन्न चाहन्छु, अनि मम्मी बाबाको लागि भन्न चाहन्छु, एकदमै धेरै धेरै साथीहरू हुनुहुन्छ होइन, जति पनि साथीहरूले अब मेरो नाम र आवाजसँग परिचित हुनुहुन्छ उहाँहरू सम्पूर्णको लागि भन्न चाहन्छु, र हाम्रो रुखको ढुङ्गाना चिसलाई पनि एकदमै धेरै सम्झना प्लस मिठो माया भन्न चाहन्छु, अनि अरू त लगायत जति पनि हामीहरू नाम र आवाजसँग परिचित हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई भन्दै सुटिन्छु है। नमस्ते बाबाई। नमस्ते। फुलमायाजी हुनुहुन्थ्यो हामीलाई काभ्रेबाट सम्झिनु भयो, एकदमै मिठो गीत गाएर गइसक्नुभयो। दर्शक श्रोता, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, भोलिको बसाइमा पनि 2 बजेदेखि 3 बजेसम्म तपाईँहरूसँगै आएर भरपूर मनोरञ्जन गराउने बाचाका साथ आजको बसाइबाट भने साङ्गीतिक मञ्जरीको होल युनिट लगायत म कार्यक्रम सञ्चालिका पूजा पनि बिदा हुन चाहन्छु। नमस्ते, जहाँ हुनुहुन्छ स्वस्थ अनि व्यस्त रहनुहोला। तपाईँहरूका लागि भने एउटा तामाङ सेलो गीत छोड्दै म भने बिदा हुन चाहन्छु। नमस्ते।